पोखराको बैदाममा रहेको मितेरी नारी समूहले निशुल्क रक्त परीक्षण एवं रोग सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बैदाम आसपासका 117 जनाले रक्त परीक्षण गराएका थिए। कार्यक्रमका प्रमुख अतिथि ग्यास्ट्रो केयर प्राली पृथ्वी चोकका संचालक डाक्टर सुभाष भट्टराईले स्वास्थ्य मानिसको सबैभन्दा ठूलो धन भएकाले निरन्तर रूपमा स्वास्थ्य परीक्षण गराइरहनुपर्ने बताउनुभयो। उहाँले बिरामी परेपछि मात्र स्वास्थ्य परीक्षण गराउने नेपालीको बानी रहेको भन्दै त्यसलाई परिवर्तन गरेर बेला बेलामा स्वास्थ्य परीक्षण गराउन सुझाव दिनुभयो। कार्यक्रममा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष जगतबहादुर पहाडीले स्वास्थ्यको विषयमा खेलवाड गर्न नहुने उल्लेख गर्नुभयो। उहाँले अझै पनि उमेर हुँदासम्म रमाइनु र स्वास्थ्यको ख्याल नगर्ने तर रोग लागिसके पछाडि मात्र आत्तिने परम्परा रहेको बताउनुभयो। वसुन्धरा पार्कमा रक्त परीक्षण र स्वास्थ्य सचेतना कार्यक्रमको आयोजना गरेर मितेरी नारी समूहले गरेको कामको उहाँले प्रशंसा गर्नुभयो। त्यस्तै वडा सदस्य हरिकृष्ण पहाडीले सामाजिक काम गर्ने यस्ता संघ संस्थालाई महानगर र वडाको पनि साथ रहने बताउनुभयो। मितेरी नारी समूहका अध्यक्ष मीरा पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन समूहकी सचिव लक्ष्मी भट्टराई र उपाध्यक्ष तारा आचार्यले गर्नुभएको थियो। हामीले भन्ने त ग्राउन्ड रुट नै हो कि जुन एमबिबिएसको सरको जुन रोग भन्छु मैले ग्यास्ट्रिकलाई, हामी अझ पनि त्यसमा केन्द्रित हुन आवश्यकता छ। धेरै रोगहरू ग्यास्ट्रिक जन्डिसको बारेमा धेरै नै भ्रमहरू हामीले पालेका छौँ। म अलमोस्ट हरेक शनिबार यस्तै यस्तै प्रोग्राम आइरहेको छु, सचेतना प्रोग्राम दिन खोजिरहेको छु। औषधि उपचार भन्दा नि रोगका बारेमा भ्रमहरू त्यो जनसमुदायमा पसेर यी भ्रमहरू हुनै हाम्रो सामाजिक मूल्य र मान्यता यति बलियो छ। विशेष गरेर यो 2-3 रोग जस्तै ग्यास्ट्रिक, अल्सर, पाइल्स, जन्डिस, डक्टर भन्दा नि सुन्दै नमजला, तर डक्टर भन्दा नि घर घरका आमा दिदी बहिनी नै डक्टर कि यो रोगको बारेमा सबलाई थाहा छ। ग्यास्ट्रिक के हो, जन्डिस के हो, पाइल्स के हो, धेरै भ्रमहरू छ, धेरै भ्रमहरू छ। ती भ्रमहरू म हटाउन सचेतना प्रोग्रामहरू गरिरहेको छु।